नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई सजिलैसँग घरमा कसरी कुराउनी बनाउने भनेर देखाउन गइरहेको छु। म चाहिँ यो कुराउनी पाउडर दुधको युज गरेर बनाउन गइरहेको छु। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र यसको लागि मैले लिएको छु 2 कप पाउडर दुध अनि मैले 2 कप रेगुलर मिल्क लिएको छु। मैले चाहिँ एउटा प्यान लिएको छु। अब यो प्यानमा यो पाउडर मिल्क राख्ने अनि अब यो रेगुलर मिल्क पनि राख्ने र यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। यो लिक्विड दुधलाई चाहिँ अलिअलि गरेर राख्दै चलाउँदै जानुपर्छ। फेरि पनि अब यो रेगुलर दुध राख्ने अनि चलाउने। यसमा अब 1 टेबलस्पुन जति घिउ पनि राख्ने र यसलाई चाहिँ कन्टिन्युस चलाइराख्नुपर्छ। अब यो पेस्ट यतिको भइसकेपछि चाहिँ अब म ग्यास अन गर्छु र ग्यासलाई चाहिँ एकदमै लो फ्लेममा राख्नुपर्छ, नत्र भने कुराउनी डढ्न सक्छ। र यसलाई यतिकै चलाएर पकाउनु पर्छ, कुराउनीलाई चाहिँ घोट्ने हो। पाउडर दुधको युज गर्दाखेरि चाहिँ यसलाई धेरै बेरसम्म घोटिराख्नु पर्दैन। यो दुध बाक्लो हुने भएकोले छिट्टै नै कुराउनी बन्छ र स्वाद पनि एकदमै मिठो हुन्छ। र अब यतिको बाक्लो भइसकेपछि चाहिँ हाम्रो यो कुराउनी खानको लागि रेडी हुन्छ। कुराउनीलाई तातै पनि सर्भ गर्न सकिन्छ र सेलाएर सर्भ गर्न पनि सकिन्छ र यसलाई चाहिँ फ्रिजमा राखेर 1 महिनासम्म खान सकिन्छ। यो दुधबाट बनेको र यसमा चिनी अरू चिजहरूको प्रयोग नगरिएकोले यो चाहिँ 1 महिनासम्म राख्दाखेरि बिग्रिने डर हुँदैन। मलाई आशा छ यहाँहरूलाई यो कुराउनीको रेसिपी मन पर्यो होला। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।